चुनावको मुखमा नेताहरू गाउँ-गाउँमा भ्यू टावर उद्घाटन गर्न दौडिरहेका बेला कर्णालीबाट हाम्रा संवाददाता भन्छन् गर्भवती महिलाले आइरन चक्की र भिटामिन समेत पाएनन्। कान्तिपुर समाचारमा आज कर्णालीमा औषधि पाउने मुस्किल भएको सम्बन्धी समाचार। यससँगै आज हामीसँग हुनेछ स्थानीय चुनावमा तालमेल गर्ने केन्द्रमा निर्णय हुँदा तल्लो तहका कार्यकर्तामा भने संशय, चुनावका लागि सुरक्षा निकायले बनाएको रणनीतिमाथि रमेश धमलाको लेखाजोखा र सम्भावित उम्मेदवारहरूसँग मतदाताको अपेक्षाका आवाजहरू। अनि खेलकुदमा नेपालले मलेसियालाई 6 विकेटले हराएको प्रसङ्गसहित अस्ट्रेलिया आइसिसी महिला विश्वकपको फाइनलमा प्रवेश गरेको समाचार। नमस्कार, अब मुख्य समाचार। ठेक्कापट्टामा संलग्न व्यक्तिले स्थानीय तह निर्वाचनमा उम्मेदवार बन्न नपाउने डिबी र पिआरवालाहरूलाई पनि प्रतिबन्ध। समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न दलहरूलाई आएको निर्देशन। कर्णालीका स्वास्थ्य संस्थामा गर्भवतीका लागि नभई नहुने आइरन चक्की र भिटामिन समेत छैन। प्रदेश राजधानीकै अस्पतालमा औषधि अभाव। प्रधानमन्त्री देउवाले भारत भ्रमणमा आर्थिक मुद्दालाई पनि प्राथमिकता दिनुपर्ने, व्यापार घाटा कम गर्न बिजुली निर्यातदेखि लगानी भित्राउने सम्मका विषय उठाउन अर्थविदको सुझाव। बालिकाको पढाइलाई बन्देज लगाएपछि तालिबान नीतिको अन्तर्राष्ट्रिय जगतमै आलोचना। विश्व बैंकले रोक्यो अफगानिस्तानका लागि छुट्याएको 72 अर्ब रुपियाँभन्दा बढीका परियोजना। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। भोलिको खेल पपुवा न्युगिनीसँग। कुनै पनि स्थानीय तहको ठेक्कापट्टामा संलग्न रहेका व्यक्तिहरू आसन्न निर्वाचनमा उम्मेदवार बन्न नपाउने भएका छन्। निर्वाचन आयोगको आज बसेको बैठकले स्थानीय तहमा ठेक्कापट्टा वा चल अचल सम्पत्तिमा संलग्न रहेको व्यक्ति उम्मेदवार बन्न रोक लगाएको हो। उम्मेदवार हुँदा सो घोषणा गर्नुपर्ने व्यवस्थाका बुँदाहरू सार्वजनिक गर्दै आयोगले संविधानप्रति पूर्ण निष्ठावान रहेको, 21 वर्ष पुगेको, लाभको पद वा सरकारी कोषबाट आर्थिक सुविधा नलिएको हुनुपर्ने भनेको छ। यस्तै प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका समानुपातिकतर्फ उम्मेदवारको बन्द सूचीमा नाम रहेका व्यक्ति पनि स्थानीय तहको उम्मेदवार बन्न पाउने छैनन्। सरकारी पेस्की र बेरोजु तिर्न बाँकी रहेको डिभी वा पिआर नलिएको, न्यायिक वा अर्धन्यायिक निकायबाट कैद सजाय वा जरिवाना तिर्न बाँकी रहेको व्यक्तिलाई पनि उम्मेदवार बन्नबाट रोक लगाइएको छ। यसैगरी आयोगले निर्वाचनमा सहभागिता जनाउने राजनैतिक दलहरूलाई 17 बुँदे निर्देशन जारी गरेको छ। उम्मेदवार चयनदेखि प्रचार प्रसारमा अपनाउनु पर्ने विषयवस्तु राखेर आयोगले राजनैतिक दलहरूका नाममा निर्देशन जारी गरेको हो। निर्देशनको पहिलो बुँदामै दलहरूलाई स्थानीय तहमा लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवार मनोनयनको व्यवस्था गर्न भनिएको छ। त्यस्तै दलहरूले निर्वाचनसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्दा जात जाति, सम्प्रदाय, लिङ्ग, धर्म, भाषा, क्षेत्र र संस्कृतिको सम्मान गर्नुपर्नेछ। आयोगले राजनैतिक दललाई मतदान स्थल, केन्द्र, गणना स्थललाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाउन सहयोग गर्न समेत आग्रह गरेको छ। सत्ता नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा तालमेलको निर्णय गरेपछि गठबन्धन दलहरूले सहकार्यको ढाँचा बनाउन आन्तरिक छलफल सुरु गरेका छन्। भोलि त्यसबारे छलफल गर्न गठबन्धनको बैठक समेत बोलाइएको छ। तर तालमेलका लागि काङ्ग्रेसले आफू अनुकूलको रणनीति अघि सारेपछि सबै तहमा हिस्सेदारी खोजेका अरू दललाई सशङ्कित बनाएको छ। गठबन्धनकै दलहरूबीच शङ्का र अलमलले स्थानीय तहमा कसरी होला त तालमेल। 2074 सालको स्थानीय चुनावलाई आधार मान्दा पहिलो दल नेकपा एमाले 14,000 भन्दा बढी सिटमा चुनाव जितेको थियो। नेपाली काङ्ग्रेसले झण्डै 11,500 सिटमा निर्वाचन जित्दा तेस्रो बनेको माओवादी केन्द्रले 5,000 भन्दा बढीलाई जनप्रतिनिधि बनायो। अहिले स्थिति फेरिएको छ, एमाले फुटेको छ। ऊ विरुद्ध 5 दलीय सत्ता गठबन्धन समेत एक ढिक्का छ। त्यसैले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा धेरै पालिका जित्न सकिने काङ्ग्रेसको आकलन छ। यस्तो पृष्ठभूमिमा काङ्ग्रेसले आवश्यकता र औचित्यका आधारमा मात्रै तालमेल गर्ने भनेको के हो त? पार्टीले सैद्धान्तिक रूपले एकमुष्ट भएर के निर्णय गर्यो त भन्दा तालमेल गर्ने भन्ने निर्णय गर्यो। तालमेलको आधार के हुन्छ अथवा कसरी गर्ने त भन्ने कुरामा पनि मोटो एउटा सैद्धान्तिक चाहिँ त मार्गनिर्देश गर्यो। त्यो भनेको के भने स्थानीय अवस्था र आवश्यकता हेरेर तालमेल गर्न सक्ने कसले स्थानीय तहले
खास गरी संसदीय पद्धति र विधिलाई एमाले आफ्नो स्वार्थमा उपयोग गर्न प्रतिनिधि सभा नै 2 पटकसम्म विघटन गरेपछि 5 दल त्यस विरुद्ध गठबन्धन बनाएर सत्तामा पुगेका हुन्। एमाले विरुद्ध उनीहरू एकजुट पनि छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका अरू दलले आसन्न चुनावमा काङ्ग्रेसले आफ्नो मात्रै हित हेरेको ठानेका छन्। काङ्ग्रेसले तालमेलको ढाँचा स्पष्ट नपारे गठबन्धनभित्र अलग्गै मोर्चाबन्दी गर्ने सङ्केत उनीहरूले दिएका छन्। कसरी कुन स्थिति अवस्था परिवेश भन्ने कुरो हुन्छ। अब त्यो चाहिँ के अरे अहिले जम्मै भन्न सकिँदैन। डिटेल अब छलफल पनि भएको छैन। अब कङ्ग्रेसले निर्णय गरिसक्यो भने अब दलहरूको बिचमा छलफल हुन्छ। छलफल भएपछि मलाई लाग्छ अब भविष्यलाई पनि मध्यनजर गरेर अहिले गठबन्धनको यो निर्णय काट्नुहुन्छ। जिल्ला प्रदेश र सङ्घमै पनि यस्ता संयन्त्रहरू बन्छन् अब र संयन्त्र बनेर कुराकानीहरू हुन्छ। कतिपय ठाउँमा नमिल्ला कुराहरू चाहिँ भागभण्डाको कुराहरूमा चाहिँ नमिल्ला तलमाथि होला। अब आफ्नो शक्तिका हिसाबले चाहिँ कुनै हालतमा पनि छोड्न हुन्न भन्ने कतिपय खालको दबाब पनि होला। यी खालको कुराहरूको सबै व्यवस्थापन गर्ने गरिकन जानुपर्छ। गठबन्धन जोगाउने र फेरि पनि सत्ताको नेतृत्व लिन काङ्ग्रेस संस्थापनको दाउ छ। तर त्यही भित्र अर्को समूहले त्यति रुचि राखेको छैन। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा लगायतका दललाई आफ्नो शक्ति जोगाउने र एमालेको सेखी झार्ने चाहना छ। चुनावी तालमेल यसैको वरिपरि घुम्दा शङ्का उपशङ्काको राजनीतिले सत्ता गठबन्धनभित्रै अविश्वास बढ्ने सङ्केत देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस माओवादी केन्द्रका नेता कार्यकर्ताले केन्द्रीय स्तरमा गर्ने भनिएको चुनावी तालमेल स्थानीय राजनैतिक अवस्था अनुकूल नहुने बताएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका काङ्ग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले एक्लै प्रतिस्पर्धामा जाँदा जित सुनिश्चित भएको दावी गरेका छन्। सत्ता गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रका लुम्बिनी प्रदेश सदस्य नवीन शर्मा र आदेश अग्रवालले स्थानीय तहको निर्वाचनमा तालमेल गर्दा सङ्गठन अझै कमजोर हुने बताएका छन्। तालमेलले कार्यकर्तामा समेत थप वितृष्णा र नैराश्यता उत्पन्न हुने उनीहरूको आकलन छ। माथिको पोलिसी एक ठाउँमा छ, तल हामीले गठबन्धन गर्न जरुरी छैन। जुन ठाउँमा हामी आफै मजबुत छौँ, बलियो छौँ, त्यो ठाउँमा पनि अगर गठबन्धन हामी गरेर जान्यौँ भने भोलि सङ्गठनको स्थिति के हुनेवाला छ त्यो पनि नेतृत्वले विचार गर्नुपर्छ। स्थानीय आवश्यकता अनुरूप चुनावी तालमेल भएन र केन्द्रीय निर्णय लादिनु व्यवहारिक नहुने नेपाली काङ्ग्रेसका सुर्खेतका कार्यकर्ताहरू बताउँछन्। उनीहरूले एक्लै चुनावी मैदानमा उत्रन नेतृत्वलाई आग्रह गरेका छन्। माथिबाटै यो नगरपालिकामा काङ्ग्रेसको, यो नगरपालिका महानगरपालिकामा माओवादी अथवा समाजवादीको भनेर गरियो भने त्यसले चाहिँ नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूको भावनामा ठेस पुग्ने अवस्था देखिन्छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चुनावी तालमेलको पक्षमा देखिन थालेपछि प्रदेश तथा जिल्ला स्तरीय नेताहरूले केन्द्रीय रणनीतिको विरोध गर्न थालेका हुन्। चुनाव जित्नुको लागि मात्रै राजनीतिक दलमा गठजोड गरिने हो भने त्यसले कुनै प्रभाव पार्दैन। त्यसकारणले डडेलधुरामा मात्र होइन, देशभरिमा गठबन्धन हुनु हुँदैन। तालमेल भयो भने सबैभन्दा घाटा काङ्ग्रेस र माओवादी केन्द्रलाई हुने स्थानीय नेता कार्यकर्ताको बुझाइ छ। त्यसैले पनि काङ्ग्रेस र माओवादीका नेताहरू आफ्नो सङ्गठनको बलमा जनाधार नै नभएका उम्मेदवारलाई सघाउनु निकै घातक सिद्ध हुने बताउँछन्। हाम्रो सम्मान सहअस्तित्वलाई नस्वीकारेर त्यतिकै गठबन्धन हुन्छ भने त्यो हाम्रो लागि स्वीकार्य हुन्न। यस्तै अन्तर्विरोध एमालेमा पनि छ। भारतले नाकाबन्दी गर्दा भारतको पक्ष लिएर सीमामा बस्ने समूहको नेतृत्व गर्नेलाई एमालेमा भित्राएको भन्दै स्थानीय कार्यकर्ता असन्तुष्ट छन्। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त, डडेलधुराबाट वरुण पनेरू, रुकुमबाट महेश केसी र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। स्थानीय तह निर्वाचनमा न्यायोचित र व्यवहारिक गठबन्धन गर्ने बारे काङ्ग्रेसमा छलफल सुरु भएको छ।
पार्टी मुख्यालय सानेपामा आज बसेको स्थानीय तह निर्वाचन परिचालन समितिको बैठकमा वैशाख 30 गते हुने निर्वाचनमा न्यायोचित ढङ्गले गठबन्धन गर्नुपर्ने विषयले प्राथमिकता पाएको हो। समितिलाई पूर्णता दिने र तल्ला तहसम्म समिति गठन गर्ने विषयमा पनि छलफल भएको छ। बैठकमा प्रदेश सभापतिले गठबन्धनबारे आफ्नो धारणा राखेका थिए। समन्वयको स्थिति पनि कसरी निर्माण गर्ने यो एउटा विषयमा हामीले छलफल गऱ्यौँ र अर्को तालमेलमा जाँदैछौँ। हामी सत्ता गठबन्धनमा भएका राजनीतिक दलहरूसँग तालमेलमा जाँदैछौँ। तालमेलमा जाने सन्दर्भमा त्यसका जटिलता के हुन सक्छन्, व्यावहारिक जटिलताहरू के हुन सक्छन्, यो विषयमा पनि हामीले प्रारम्भिक छलफल गऱ्यौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी सरकारमा हुँदा गरेका काम देखाएर चुनावमा जान नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। ओलीले आज स्थानीय तह निर्वाचनको रणनीति तथा प्रतिबद्धता पत्र तयारीको विषयमा साथै प्रदेशका पदाधिकारीसँग भर्चुअल छलफल गरेका हुन्। अध्यक्ष ओलीले स्थानीय चुनाव गरिएको 5 दलीय गठबन्धनको प्रतिवाद गर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। राष्ट्रियताको विरोधी गठबन्धन हो, विकास निर्माणसँग विरोधी गठबन्धन हो, राष्ट्रिय स्वाभिमान विरोधी गठबन्धन हो। त्यसैले यससँग आत्तिनु पर्दैन। योसँग सशक्त ढङ्गले प्रतिवाद गरेर नेकपा एमालेलाई विजयी बनाउने गरी जानुपर्छ र त्यसको लागि जनताका दैनिक जीवनसँग सम्बन्धित विषयवस्तुहरूलाई पार्टीले उठाउँदै घोषणापत्रमा समेट्दै अगाडि बढ्नुपर्छ भनेर अध्यक्षले पनि निर्देशन दिनुभएको छ। स्थानीय तहमा सबैलाई विजयको शुभकामनासहित सशक्त ढङ्गले लाग्न जस्तोसुकै गठबन्धन भएछ भने पनि नेकपा एमालेको पक्षमा स्थानीय तहका सबैलाई सम्बोधन गरेर एउटा चाहिँ उत्साहपूर्ण तरिकाले लाग्न जुट्न अध्यक्षले निर्देशन दिनुभएको छ। छलफलमा सहभागी प्रदेश जिल्ला पदाधिकारी र पालिका प्रमुखहरूले स्थानीय तहलाई सरकारको रूपमा अधिकार सम्पन्न बनाउने घोषणापत्र बनाउन सुझाव दिएका छन्। विगतमा गर्दै आएको कामहरू, हाम्रो योजना, हाम्रो सपना, हाम्रो दृष्टिकोण लाई पुँजीगत रूपमा तपाईँको हामीले जनताको बिचमा लानुपर्ने हुन्छ। जिताउनका लागि गरिने सम्पूर्ण चाहिँ प्रतिबद्धताहरू, घोषणापत्रहरू तयार गरेर जनताको बिचमा जाने गरी कामलाई अगाडि बढाउने पनि निर्देशन पार्टीको अध्यक्षबाट प्राप्त भएको छ। नेकपा एमालेको अपरिहार्यता छ। त्यसकारणले त्यो मिसन प्राप्त गर्नको निम्ति, त्यो लक्ष्य हासिल गर्नको निम्ति सबै तह र तबकाका स्थानीय नेता कार्यकर्तालाई निर्देशन प्रदान गर्नुभयो। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले स्थानीय आवश्यकताका आधारमा गठबन्धन दलबीच तालमेल गरेर जाने निर्णय गरेसँगै एमालेले चुनावी रणनीति बनाउन आन्तरिक छलफल तीव्र पारेको हो। संसदीय व्यवस्थाको विरोध गर्दै आएको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय तहको निर्वाचनलाई उपयोग गर्न खोजेपछि पार्टीभित्र मतभेद चुडिएको छ। चुनावमा जाने नीति अल्पमतमा परेपछि महासचिव चन्दले निर्वाचनको विरोध गर्ने तर नेता कार्यकर्तालाई उम्मेदवार बन्न दिने रणनीति पारित गराएका छन्। उनले उग्र क्रान्तिकारी धारको रूपमा चुनिएको नेकपाले संसदीय बाटो समाएको सङ्केत गर्छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द तत्कालीन माओवादीको 10 वर्षे सशस्त्र युद्धकालमा अध्यक्ष पुष्पकमल दाहालका विश्वासपात्र थिए। तर माओवादी शान्ति प्रक्रियामा आएपछि दाहाल संसदवादमा फँसेको आरोप लगाउँदै मोहन वैद्यसँग मिलेर 2069 सालमा पार्टी विभाजन गरे। चन्द त्यहाँ पनि धेरै टिकेनन्। 2071 मङ्सिरमा आफैले नेकपा गठन गरेका चन्दले संसदवादको विरोध गर्दै केही समय भूमिगत राजनीति गरे। पार्टी नै प्रतिबन्धित भएपछि 2 वर्ष अघि सरकारसँग 3 बुँदे सहमति गरेर उनी खुल्ला राजनीतिमा आएका हुन्। अहिले चन्द स्थानीय तह निर्वाचनमा सामेल हुन खोज्दैछन्। तर पार्टीभित्र तीव्र मतभेद भएपछि निर्वाचनको विरोध गर्दै कार्यकर्तालाई भने उम्मेदवार बन्न दिने बाटो नेकपाले समाएको छ। परम्परागत बहिष्कार पनि ठिक छैन, परम्परागत तपाईँको चाहिँ उपयोग पनि ठिक छैन, अथवा हाम्रो शब्दावली त्यहाँ प्रयोग भन्ने थियो त्यो ठिक छैन। राष्ट्रवादीहरू, देशभक्तहरू अथवा जनपक्षीय त्यस्ता खालका उम्मेदवारहरू कोही आउँछन्, तिनलाई समर्थन गरिदिन सक्छौँ कुनै कुनै ठाउँमा, त्यो आममा होइन। खासमा वैज्ञानिक समाजवादको रटान र अडान कमजोर बन्दै गएपछि नेकपा संसदीय व्यवस्थाको बाटो समाउने स्थितिमा पुगेको कतिपयको टिप्पणी छ। यो सुविधाको राजनीति जो उहाँहरूको अभ्यासहरू भयो त्यसले उहाँहरूको घोषित मूल्य, मान्यता, आदर्श र सन्देशमाथि ज्यादै ठुलो चाहिँ
समस्याहरू पर्यो। तटस्थताका कुनै पनि शर्तहरू कहीँ पनि हुँदैनन्, दुनियाँमै कहीँ पनि हुँदैनन्। यो तटस्थताको सिद्धान्त 40 भर्सेस 20 को जुन उहाँहरूमा आयो, यसले सिधै तरिकाले हलको मनोविज्ञानैका साथमा जाँदाखेरि नेतृत्वमाथि नै क्वेसनहरू हुन्छ। निर्वाचन आयोगमा दर्ता नभएकोले नेकपाले दलका रूपमा चुनाव लड्न पाउँदैन। त्यसो भए संसदीय राजनीतिमै आउन खोजिरहेको नेकपाले यो निर्वाचनलाई कसरी उपयोग गर्छ त? कैयौँ ठाउँमा चाहिँ एउटा देशभक्त राष्ट्रवादी प्रवृत्तिलाई हामीले साथ सहयोग गर्ने भन्ने हाम्रो पार्टीले नीति लिएको, त्यसले गर्दा हामी त्यसको माध्यमबाट व्यापक जनताको बिचमा जान्छौँ र हाम्रो रणनीति, हाम्रो कार्यनीति अथवा हाम्रो चाहिँ योजना एकीकृत जनक्रान्ति होइन, हामीले चाहिँ जो मुद्दा राष्ट्रमा उठाइरहेछौँ त्यो विषयलाई अझै धेरै जनताको बिचमा हामीले लैजान सक्छौँ भन्ने उद्देश्यसहित हामीले निर्वाचनको सन्दर्भमा पार्टीले त्यो नीति बनाएको कुरा भयो। महासचिव चन्दले स्थानीय तहको निर्वाचनलाई पुरै उपयोग गर्नुपर्ने प्रस्ताव राखेका थिए, तर उनी अल्पमतमा परे। संसदीय पद्धतिको विरोध गर्दै त्यही व्यवस्थामा सामेल हुने रणनीतिले भने नेकपा राजनीतिक अलमलमा मात्रै होइन, साङ्गठनिक रूपमा समेत अप्ठ्यारोमा पुगेको सहजै बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र गोविन्द खत्रीको साथमा अवतार राई, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। चुनावमा होमिएका दलहरूले जनता सामु के एजेन्डा लिएर आउनुपर्छ? जनताको आवाज विकास निर्माण र समग्र मुलुकको समृद्धिका एजेन्डा नै प्रमुखताका साथ उठ्नुपर्छ। म जागिर खान गएको होइन, म जनताको सेवा गर्छु, भ्रष्टाचार गर्दिनँ, सबैलाई समान देख्छु भनेर गर्नु पर्यो। कृषकहरूलाई लाभान्वित हुने, सबैलाई कल्याण हुने, सबैलाई संरक्षण हुने, फाइदा हुने, कहाँ कुन कुराको आवश्यकता छ त्यो कुरालाई पहिचान गरेर सबैका हितका लागि काम गर्ने खालको, आफ्नो लागि हैन जनताको चाहिँ भए गर्नुपर्छ। भ्रष्टाचार विरोधी चाहिँ अभियान उनीहरूले अगाडि ल्याउनु पर्छ। हाम्रो होइन राम्रो मान्छे लिएर आउनु पर्यो। बिजुली, स्वास्थ्य, शिक्षाको लागि राम्रो काम गर्ने। नेताहरूले भनेको कुरा केही पुर्या छैन, उनीहरू आफ्नो स्वार्थमा मात्रै कुद्या छ। नेताहरू आफ्नो स्वार्थको लागि मात्रै आउने गर्दाखेरि जनताहरूको लागि केही पनि सुविधा भएन। युवाहरूलाई नेपालमै रोजगारी दिने व्यवस्था गर्नु पर्यो। युवा जनशक्तिहरूलाई सिपमूलक कार्यक्रमहरू चाहिँ जस्ता योजनाहरू ल्याएर चाहिँ घोषणापत्रमा चाहिँ कायम गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। पटक पटक एजेन्डा लिएर आउँछन् तर काम अहिलेसम्म केही गरेको देखिँदैन। विकास एजेन्डा त आजकल आधुनिक जमाना छ, सबैले शिक्षा क्षेत्रमा बढी फोकस गरेर नितान्त जनपक्षीय योजनाहरू बनाएर रोजगारी र शिक्षा स्वास्थ्यको लागि मध्यनजर गरेर महिलाहरूको लागि विशेष योजना लिएर जानु पर्यो। गरिबले पनि पढ्ने किसिमको शिक्षा जस्ता थुप्रै किसिमका एजेन्डाहरू लिएर अहिले दल चाहिँ जनता सामु जानुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगारलाई समेटेर दलहरू जनता सामु जानुपर्छ। लोभ लालसा लाग्दिनु भएन, करप्सन हटाउन पर्यो। प्रमुख एजेन्डा स्वास्थ्य, शिक्षा, रोजगारी लिएर आउनुपर्छ। कागजको पानामा मात्रै सीमित नराखेर व्यावहारिक रूपमा कार्यान्वयन गर्ने गरी एजेन्डा ल्याउनु पर्ने आवश्यक देखिन्छ। अल्पसंख्यक र सीमान्तकृत समुदायलाई स्वास्थ्य शिक्षासँग जोड्ने एजेन्डा ल्याउनुपर्छ। कर्णाली प्रदेशका स्वास्थ्य संस्थामा गर्भवती अवस्थामा चाहिने औषधिको अभाव भएको छ। आइरन चक्की र भिटामिन लिन स्वास्थ्य केन्द्र पुगेका गर्भवती महिलाहरू खाली हात फर्कने गरेका छन्। गर्भावस्थामा हुने रक्त अल्पताबाट जोगाउन हरेक नगर र गाउँमा नजिकको स्वास्थ्य संस्थामा आइरन चक्की, भिटामिन लगायतका औषधि निशुल्क दिने सरकारले व्यवस्था गरेको छ। तर कर्णाली प्रदेशका जिल्लाहरूमा गर्भावस्थाका महिलाहरूले आइरन चक्की, भिटामिन लगायतका औषधि पाउनै मुस्किल छ। गर्भावस्थामा निकै कठिनसँग स्वास्थ्य चौकीसम्म पुगेका महिलाहरूले आवश्यक औषधि पाउँदैनन्। आइरन चक्की, क्याल्सियमहरू भने टाइममा पाइँदैन, भोलि आउनुला भन्नुहुन्छ, अब भोलि पनि त्यतिकै काम खर्च हुने, दुःख त्यतिकै हुने। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको नगर अस्पतालमा महिनामा 70 जना गर्भवती महिला परीक्षणका लागि आउने गरेका छन्। तर अस्पतालले उनीहरूलाई आवश्यक आइरन चक्की र भिटामिन उपलब्ध गराउन सकेको छैन। नगर अस्पताललाई अहिले महिनाको कम्तीमा 13,000 आइरन चक्की हामीलाई एभाइलेबल प्रत्येक महिना हुनुपर्छ र हामीले त्यो खालको 13,000 को दरले अब त्यो रेसियोमा चाहिँ हामीले नगरपालिकाबाट गर्भवती महिलालाई चाहिने आइरन चक्की पाउन सकेका छैनौँ। एउटा नगर अस्पताललाई प्रत्येक महिना 13,000 आइरन चक्की आवश्यकता पर्छ, तर सम्बन्धित पालिकाले 1,000 मात्र पठाउने गरेको छ। कर्णाली प्रदेशका ग्रामीण क्षेत्रमा रक्त अल्पताबाट वर्षेनी 20 देखि 21 जना महिलाले ज्यान गुमाउने गरेका छन्। आर्थिक वर्ष 2075-76 मा 13 जना, 2076-77 मा 21 जना र 2077-78 मा 20 जना सुत्केरी महिलाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको हालसम्म 9 जना सुत्केरी महिलाले ज्यान गुमाउनु परेको निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पश्चिम रुकुमबाट महेश केसी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल आयल निगम इन्धनको आपूर्ति गर्नै नसक्ने अवस्थामा पुग्नुलाई के भन्ने? ए. मूल्य वृद्धिको मार, बी. करको बोझ र सी. नेतृत्वको अक्षमता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. मूल्य वृद्धिको मारमा 14%, बी. करको बोझमा 16% र सी. नेतृत्वको अक्षमतामा 70% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कर्णाली प्रदेशमा गर्भवतीले खानुपर्ने आइरन चक्की समेत नहुनुलाई के भन्ने? ए. स्वास्थ्य मन्त्रालयको लापरवाही, बी. समन्वय अभाव र सी. जनस्वास्थ्यमा खेलवाड। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दुर्गम जिल्लाका अस्पतालमा चिकित्सक नै जान नमान्ने प्रवृत्ति व्याप्त छ। त्यति मात्र होइन, प्रत्येक मेडिकल कलेजले कम्तीमा एउटा दुर्गम जिल्लाको सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सकीय सेवा प्रदान गर्नुपर्ने कानुनी व्यवस्था समेत कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा अहिले पनि दुर्गम ग्रामीण भेगका नागरिक विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुनु परेको छ। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका 21वटा मेडिकल कलेज र 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षाको पढाइ हुन्छ। मेडिकल कलेज र प्रतिष्ठानले सरकारले तोकेको कुनै एक दुर्गम जिल्लामा गएर समुदायमूलक शिक्षा तथा चिकित्सा सेवा प्रदान गर्नुपर्ने बाध्यकारी व्यवस्था चिकित्सा शिक्षा ऐनमा छ। यो व्यवस्था अनुसार MBBS, BDS, नर्सिङदेखि माथिल्लो तहमा अध्ययनरत चिकित्सक विद्यार्थीले अनिवार्य रूपमा जिल्ला अस्पतालमा गएर सेवा उपलब्ध गराउनु पर्छ। यस्तै मेडिकल कलेजहरूले दुर्गम जिल्लाका अस्पताल नजिक आवासीय भवन निर्माण गरी चिकित्सकीय सेवा दिनुपर्ने व्यवस्था पनि नियमावलीमा छ। तर यो व्यवस्था कुनैले पनि कलेज तथा प्रतिष्ठानले कार्यान्वयन गरेका छैनन्। उनीहरूको चाहिँ एउटा सामाजिक उत्तरदायित्वभित्र पर्छ र त्यो चाहिँ गर्नुपर्छ। इन्सिस्ट नै नगरिरहेको अवस्था भएको कारणले नै यो सबै कुराहरू कार्यान्वयनको क्रममा नगइसकेको कारणले यो कुराहरू चाहिँ नदेखिएको, तर गर्नुपर्ने कुरा हो। दुर्गम जिल्लाका सरकारी अस्पतालले अहिले पनि विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य सेवा दिन सकेका छैनन्। चिकित्सक नहुँदा उपचारका लागि सुविधा सम्पन्न ठाउँमा जानुपर्ने बाध्यता अन्त्य गर्न ऐनमै मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक जिल्ला अस्पतालको जिम्मा लिनुपर्ने प्रावधान राखिएको हो। कम से कम तपाईँको जिल्ला स्तरसम्ममा चाहिँ कसरी चाहिँ विशेषज्ञ सेवा र अरू सबै विधाको सेवाहरूलाई पुर्याउनु भन्ने किसिमले होस् भन्नको लागि एउटा यो माध्यम र यो चाहिँ व्यवस्था भएको हुनुपर्छ। कानुन अनुसार मेडिकल कलेजले जिल्ला अस्पतालमा सेवा दिनु पर्यो, अनि यहाँको किसानहरू गरिबहरू पनि सेवा पाउँछ र हामी ठुलो ठुलो हस्पिटल र नर्सिङहोम खोज्नुपर्ने हुँदैन। सामाजिक उत्तरदायित्वको रूपमा सबै क्षेत्रलाई समेट्ने गरी मेडिकल कलेज र प्रतिष्ठानले विशेषज्ञ सेवा सहितको निःशुल्क घुम्ती स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्ने कानुनी व्यवस्था गरिएको हो। यो व्यवस्थाले कराइका साथ कार्यान्वयन गर्न सके दुर्गम क्षेत्रका जनताले पनि विशेषज्ञ सहितको चिकित्सकीय सेवा पाउनेछन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। चालु आर्थिक वर्षको 8 महिनामा भारतसँग मात्रै 6 खर्ब 78 अर्बको व्यापार घाटा भएको छ। यही बेला प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदैछन्। भारतसँगको व्यापार घाटा कम गर्ने लगायतका आर्थिक मुद्दालाई भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले कसरी उठाउनु पर्ला त? चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क मात्र हेर्ने हो भने भारतबाट 7 खर्ब 97 अर्बको वस्तु आयात भएकोमा निर्यात जम्मा 1 खर्ब 18 अर्बको छ। छिमेकी मुलुकमा ठुलो बजार र अवसर भए पनि नेपालले पर्याप्त उत्पादन गरेर निर्यात गर्न सकेको छैन। भारतीय प्रविधि र लगानी भित्राउने हो भने पनि निर्यात वृद्धि मात्रै होइन, स्वदेशमै रोजगारी सिर्जना गर्ने अवसर पनि नेपाललाई छ। हुन त कुल 1 खर्ब 82 अर्ब वैदेशिक लगानी मध्ये 56 अर्ब अर्थात् 30% लगानीको हिस्सा भारतकै छ। तर यो लगानी मात्र पर्याप्त छैन। सरकारले भारतबाट थप लगानी भित्राउने पहल गर्नुपर्छ। त्यसैगरी नेपालमा वर्षातको समयमा 500 मेगावाट बिजुली खेर जाने अवस्था छ।
प्रधानमन्त्रीले भ्रमणका क्रममा यो बिजुली भारतीय बजारमा सहज बिक्रीको वातावरण बनाउन सके पनि घाटा कम गर्न सकिन्छ। विस्तार गर्ने बढाउने आवश्यकता रहेको छ र त्यो आवश्यकता चाहिने भारतका लगानीहरू यहाँ वृद्धि गरेर हाम्रो यहाँ उत्पादनहरू बढाएर र ती वस्तुहरू चाहिने फेरि भारतमा चाहिने हामीले निर्यात गऱ्यौँ भने हाम्रो कहाली लाग्दो चाहिने व्यापार चाहिने घाटा कम हुन जान्छ र व्यापारिक सन्तुलन आउन जान्छ। यो एउटा चाहिने काम जरुरी छ। विकासमा त भारत साझेदार नै छ, विकासमा भारतले हामीलाई सहयोग गरे आएकै छ। 2053 सालमा नेपाल र भारतबीच भएको महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर बहुउद्देश्य परियोजना निर्माणको काम अहिलेसम्म अघि बढेको छैन। यस्तै झन्डै 4 वर्ष अघि भारतले 500 र 1000 का नोट नचल्ने घोषणा गर्दा नेपालको बैंकिङ प्रणालीमा रहेको 8 करोड बराबरको भारतीय रुपियाँ साटिएको छैन। यस्ता विषयलाई पनि प्रधानमन्त्रीले भ्रमणका क्रममा उठाउनु पर्ने एजेन्डाका रूपमा लिएको छ। जुन हामीहरूको ट्रेड एग्रिमेन्ट छ त्यो सायद के अरे नेगोसिएसनमा अब अनगोइङ नेगोसिएसनको एजेन्डा पनि छ, त्यसलाई अगाडि चाहिँ अपफ्रन्टमै ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो के भन्दा जुन हामीहरूको एग्रिकल्चर र प्राइमरी प्रडक्ट्समा दुवै मुलुकले भन्सार चाहिँ नलिने, ड्युटी फ्री चाहिँ मार्केट एक्सेस दिने भन्ने कुराहरू चाहिँ छ, त्यसलाई रिभ्यू गरेर जति पनि खाद्यान्नहरू चाहिँ छ त्यसलाई त्यो लिस्टबाट बाहिर चाहिँ हामीले निकाल्नु पर्यो। नेपालका उद्योगी व्यवसायले सीमा क्षेत्र र भारतीय बन्दरगाहहरूमा कैयौं समस्या झेल्नुपर्छ। भारतले दिने भनेका सुविधाको उपभोग गर्न समेत नेपाललाई अप्ठ्यारो परिरहेको छ। यस्ता विषयलाई प्रधानमन्त्रीले भ्रमणका क्रममा समाधान गर्न सके व्यापार घाटा केही हदसम्म कम गर्न सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले लगातार दोस्रो जित हात पारेको छ। दोस्रो खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको हो। कीर्तिपुर स्थित TU क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 114 रन मात्र बनाउन सक्यो। पहिलो बलमा नै भिरनदीप सिंह, करण केसीको बलमा गोल्डेन डकआउट भए। जुबाइदीले 32 रन बनाए। अहमद फैज 24 रनमा आउट हुँदा मोहम्मद आमिरले 16 र शहीद अजिजले 14 रन जोडे। नेपालका करण र कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। अविनाश बोहरा, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको नाममा 1 विकेट रह्यो। 115 रनको सामान्य लक्ष्य नेपालले 14औं ओभरको चौथो बलमा 4 विकेट गुमाएर पूरा गर्यो। ओपनर कुशल भुटेल मात्र 1 रनमा आउट भए पनि अर्का ओपनर आसिफ शेखले इनिङ सम्हाले। दोस्रो विकेटको रूपमा रोहित पौडेल 12 रनमा आउट भए। नेपालको स्कोर 95 हुँदा दिपेन्द्र सिंह ऐरी 21 रनमा पेभिलियन फर्किए। आसिफले 57 रनको अर्धशतकीय पारी खेल्दै जितको गतिलो आधार बनाए। 13औं ओभरको तेस्रो बलमा आउट हुनु अघि उनले 38 बलमा 7 चौका र 1 छक्का हिर्काए। दिलीपनाथ 15 र कुशल मल्ल 2 रनमा अभिजित रहे। मलेसियाका भिरनदीपले 2, मोहम्मद आमिर र शहीद अजिजले 1 विकेट लिए। लगातार दोस्रो जित निकालेको नेपाल 3 टिम सहभागी सिरिजको शीर्ष स्थानमा छ। मलेसियाको भने यो पहिलो हार हो। हिजो मलेसियाले पपुवा न्युगिनीलाई 8 रनले पराजित गरेको थियो। सिरिजमा भोलि नेपालले पपुवा न्युगिनीसँग दोस्रो खेल खेल्नेछ। चौथो संस्करणको राजविराज 70 प्रिमियर लिगको उपाधि राजविराज द किङले जितेको छ। राजविराज स्थित राज रङ्गशालामा भएको फाइनलमा द किङले तिलाठी कोइलाडी जायन्ट्सलाई 29 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको राजविराज द किङले 19.1 ओभरमा 138 रनको मध्यम एकफल बनायो। ओपनर सन्तोष कार्कीले सर्वाधिक 82 रन बनाए। अभिषेक कार्कीले सर्वाधिक 4 विकेट लिँदा जितेन्द्र यादव र योगेन्द्र सिंह कार्कीले 2 विकेट लिए। जवाफमा तिलाठी 17.4 ओभरमा अल आउट भयो। भुवन कार्कीले 32 तथा सुनिल धमलाले 30 रन बनाउँदा अन्य ब्याट्सम्यानको गतिलो साथ पाउन सकेनन्। राजविराज द किङका बलर नन्दन यादव र अनिल यादवले 3 विकेट लिए। उपाधि सहित राजविराज द किङले 3 लाख रुपियाँ तथा उपविजेता तिलाठीले 1,50,000 प्राप्त गरे। विभागीय टिम नेपाल पुलिस क्लब गोर्खा बोइज रूपन्देहीलाई 1-0 गोल अन्तरले पराजित गर्दै दमक गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। झापाको दमक नगरपालिकाको प्रस्तावित मदन भण्डारी रङ्गशालामा भएको खेलमा पुलिसका निरकुमार राईले 63औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। अब उसले उपाधिका लागि ए डिभिजन लिग प्रतिद्वन्दी मनाङ वर्सेन्दी क्लबसँग खेल्नेछ। फाइनल खेल शुक्रबार हुनेछ। विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपियाँ प्राप्त गर्नेछन्।
कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।